हिजोदेखि नै एकदम ठुलो पानी परेको थियो भने चाहिँ आज बिहान पनि हामीले यो सुन्नमा आयो कि घुमजोलबङ्गा क्षेत्रको कहीँ जग्गामा धेरै पहिरोहरू गएको सुन्नमा आयो भने यसरी नै लगातारको यो जुन चाहिँ पानी छ यो पानीले गर्दा लाटो जगतको कतिवटा जग्गामा पनि पहिरो गयो भने यसरी नै यो मेन रोड मा पनि पहिरो गएको देख्यो भने आज लाप्चे जगतको जुन चाहिँ पहिरो छ जोरबङ्गा ट्राफिक जोरबङ्गा थानाद्वारा नै उहाँहरूले तुरन्तै गएर फरेस्ट डिपार्टमेन्ट अनि गाउँघरका मानिसहरूले गएर त्यो रोड खोल्न पनि उहाँहरू एकदमै सफल बनेका छ भने आउजाउ गाडी जुन चाहिँ थियो उहाँहरूलाई पनि एकदमै असुविधा परिरहेको थियो र यसरी नै जोरबङ्गा ट्राफिकका जति पनि शिविरदेखि लिएर छ अफिसर छ गाउँघरका मानिसहरूले पूर्ण सहयोग पुऱ्याएर यो जामलाई चाहिँ उहाँहरूले अहिले क्लियर गरेको छ भने यसरी यो जुन प्रकारको पानी परिरहेको छ हामीले देख्दैछौँ यो पानी यसरी नै कन्टिन्यू परेको जुन कन्टिन्यू परिबस्यो भने अझै ठुलो कुनै जग्गामा पनि खति हुने कुरोहरू पनि सुन्नमा आएको छ भने एउटा दुःखको कुरो के छ भने पुलुङदुङमा पनि पहिरोको चपेटमा परेर एकजनाले ज्यान गुमाउन परेको कुरो पनि सुन्नमा आएको छ। यो जुन सुकिया क्षेत्रमा यो लाप्चे जगत क्षेत्र जुन रहेको छ त्यहाँ पनि यो भीषण पहिरो गएकोले गर्दाखेरि यहाँ यातायात पनि ठप्प रूपले बन्द भइरहेछ भने अहिले अलिकति भए पनि यो मतलब यहाँ जतिजना छ उहाँहरूले एकदमै अहिले गाडीलाई आउजाउमा पनि उहाँहरूले एकदमै सहयोग पुऱ्याइरहेको दृश्यहरू पनि हामीले देखाइरहेछौँ र कुनै पनि समय अझै यो कन्टिन्यू पानी परेको खण्डमा यो पूर्ण रूपले झर्ने पनि एउटा सङ्केत देखिएको छ। र यो त झट्टैभन्दा झट्टै यो तपाईँहरूले अलिकति यो जति पनि रुखहरू छ एकदमै यो जहाँ चाहिँ एकदम डेन्जर छ त्यसलाई चाहिँ एकदमै अहिलेको भरै नै यसलाई चाहिँ हटाइदिनु चाहिँ एकदमै डिपार्टमेन्टहरूलाई चाहिँ तपाईँहरूले एकदमै है यसलाई यो तपाईँहरूको फरेस्ट पऱ्यो होइन फरेस्ट पऱ्यो यो हाम्रो जति दार्जिलिङ डिभिजनलाई चाहिँ अहिले झट्टभन्दा झट्ट भनेर तपाईँले यो जति पनि अहिले डेन्जरस एकदमै खतरा अहिले सिचुएसन भइरहेछ यसलाई चाहिँ छिटोभन्दा छिटो हटाइदिइहाल्नुहोस् भनेर चाहिँ तपाईँले तपाईँको नाम चाहिँ मेरो नाम दोर्जी डुक्पा हजुर म एपिसी गुराँसी एपिसीबाट बिलङ गर्छु र तपाईँको एकदमै यो हामी चाहिँ यहाँ पहिल्यैदेखि पहिरो खोल्दै खोल्दै आइरहेको छौँ अहिले तर कतिवटा जग्गामा पहिरो अहिले तपाईँको तिन जग्गा चाहिँ हामीले खोलेर यहाँसम्म क्लियर गरिदिएको छौँ। यो चाहिँ सुकिया रोड जाने बाटो जुन चाहिँ छ यो पुरा चर्किसकेको छ अब यो पनि एक किसिमको कन्टिन्यू पानी यसरी नै पऱ्यो भने यो पनि एकदमै जाने पुरा सम्भावना रहेको छ भने यसरी नै यहाँनिर जुन गाडीहरूलाई कुनै पनि असुविधा नहोस् भनेर यस्तो प्रकारले यहाँनिर यो बाँसहरू लगाएर रातो झन्डाहरू लगाएर राखेको छ यसलाई रेड जोन एरिया अब त्यही प्रकारले यिनी व्यवस्था गरे ट्राफिकको इन्चार्ज हुनुहुन्छ तपाईँको नाम एएसआई के भन्नुभयो दिलप्रेत टिग्गा। अच्छा तपाईँको यो कति बजी यो बिहान भएको घटना हो बिहान त हामी जस्तो अब रातभरि पानी परेको होइन रातभरि पानी परेर खबर पायो अब खबर पाएर चाहिँ हामी आएर हेऱ्यौँ जस्तै नयाँ गरेको थियो नि नयाँ गरेको त्यस्तो गएको छ तर जस्तो हाम्रो अरू सरहरू आएर चाहिँ केबल गऱ्यो हाइवेको कुनै मान्छेहरू आएको छ अन्त वान साइड गरेर चाहिँ गाडी चाहिँ यहाँ के घरहरू केही थियो थिएन है तर अब अहिले तपाईँलाई हेर्दा कस्तो लागिरहेको छ यो रातभर पानी पऱ्यो भने के यो बाटो पनि जाने सम्भावना छ सम्भावना त अहिले पुरानो यहाँ वाल छान्दैछ कि यसो त डर छैन जति गइसक्यो यतापट्टि अलिकति साइड साइडमा अलिकति डर रहेछ तर अब फेरि त जाँदैन अहिले चाहिँ रिस्कको काम हुन्छ अहिले अहिले चाहिँ हाइवेको मान्छे आएको छ हाम्रो बलुवा लगा हालेर रेड फ्लाग हालेर वान साइड चाहिँ भिकल चाहिँ क्रस गर्छ। थ्याङ्क यू।